दर्शक बिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जनआवाज नेपाल लगायतका विभिन्न मिडियाबाट हामीलाई एकैसाथ हेरिराख्नु भएको छ। दर्शकबिन, यति बेला हामी दाङ जिल्लामा छौँ। दाङ जिल्लाको गढावा गाउँपालिका कौरी हावा भन्ने स्थानमा आइपुगेका छौँ। कक्रा हावा सुरुमै मिस्टेक भयो त कुन ठाउँ रहेछ रे गढवा गाउँपालिका कक्रहवा भन्ने स्थानमा आइपुगेका छौँ। तपाईँले फ्रेममा देख्नुभएको यो अनुहार यसभन्दा अगाडि पनि मिडियामा आइसकेको र विशेष गरी उहाँ चाहिँ टिकटकमा अत्यन्त रमाइला रमाइला भिडियोहरू पोस्ट गर्नुहुन्छ। त्यसै गरी मेरी बासै लगायतका ठुला सिरियलहरूमा पनि आफ्नो क्षमता देखाइसक्नु भएको छ। अत्यन्त रमाइलो गर्नुहुन्छ। विशेष गरी यो भिडियो सामग्री हामीले यति बेला रमाइलोको लागि बनाएका छौँ, तपाईँले पनि मनोरञ्जनको लागि हेरिदिनुहुन्छ भन्ने पूर्ण आश लिएका छौँ। यति बेला हामीसँग हुनुहुन्छ टुप्पी नभएको टुप्पी दाई, हुनुहुन्छ, उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ। स्वागत छ यहाँलाई। हजुर नमस्कार, स्वागत। तपाईँको टुप्पी नभएको टुप्पी भन्ने जुन नाम छ नि, यो चाहिँ खास के हो यसको अर्थ? अब यस्तो हुन्छ क्या, तपाईँको गाउँमा कोही गरिब होला, सायद त्यसको नाम धनबहादुर होला। हजुर, सायद कोही मान्छे एकदम लोभी होला, होइन, त्यसको नाम मनबहादुर होला क्या। सानो पट्का पट्किँदाखेरि डराउँछ होला, त्यसको नाम बमबहादुर होला। तपाईँ अहिले काठमाडौँ बाघ बजारमा जानुभयो भने बाघ भेटाउनु भयो भने मलाई टुप्पी खोज्नु, नत्र भने चुप लाएर त्यही नाममा चाहिँ सन्तुष्टि हुनु। तपाईँ भर्खरकै देखिनुहुन्छ मान्छे, त तपाईँ त बुढो अरे मान्छे, खास गरी कति वर्ष हुनु? म त अहिले के अरे 2042 सालमा आएको, आएको हुनाले जन्मेको होइन। अनि आफै हिसाब गर्नुहोस् न, अहिले लगभग 37 वर्ष। तर तपाईँ 16-17 जस्तो देखिनु, तपाईँको आँखा अपरेसन गरेर आउनु होइन, आँखा अपरेसन गरेर आउनु पकरको देखिनुहुन्छ कि हो। त्यति भनिदिनु भयो, धन्यवाद, खुसी लाग्यो, खुसी लाग्यो। बुढीले दिनदिनै आज झन् चाउरी परिस्, भोलि झन् चाउरी परिस् होइन। हजुर, अब मलाई त अलिक पोटिलो भए मनपर्छ भन्ने खालको कुरा गर्थ्यो कि। अब अहिले त यो चाउरी परेकोलाई पनि मिलाउने त क्रिम पाउडरहरू सबै छ नि त अहिले, पहिले लगाउनुहुन्छ? अह, मैले लाउँदैन क्रिम पाउडर, लिने दुनियाँ अग्रम बग्रम पाउडर मैले लाउँदैन। हजुर, के लाउनुहुन्छ? मैले जति सक्यो गफै लाउने होइन, गफमा काम भयो भने भयो, नत्र पनि चुप लाएर हिँड्ने, गफ लगाउनु। अब तपाईँको विशेष रमाइलो चाहिँ मलाई के लाग्यो भने, तपाईँ कुरा पनि त्यस्तै रमाइलो गर्नुहुन्छ होइन, तपाईँले एउटा टिकटक बनाउनु भएको थियो, टिकटकमा बुढी भित्र भएको अनि ढोका नखोलिसकेपछि त्यो घर खनेर भत्काउनु भएको थियो नि, त्यो त्यो त्यसको कन्सेप्टको बारेमा कसरी आयो, अनि साँच्चीको घर भत्काउनु भयो कि त्यतिकै कसैको भकिल्लाको घर भत्काउनु भयो? होइन होइन, मलाई चाहिँ कस्तो लाग्यो भने, अब नेपालको परिवेश त्यतिखेर जब जब श्रीमानहरू पीडित हुन थाले नि, जो मिडियामा जुन जताकतै पनि आउन थाले, तब मैले त्यो ठ्याक्कै यो पुरानो घर नयाँ बनाउने प्रक्रियामा थियो, अनि त्यही भएर मलाई पनि त्यो दिमागमा घुसिरहेको थियो होइन। बुढो विदेशबाट या चाहिँ नि गाउँबाट आउँदाखेरि कतिपय रङ्गी हात बुढीसँग भेटाएकोहरू तपाईँहरू अब च्यानल चलाउने व्यक्तिहरूलाई पनि थाहा होला, अनि हो त्यसलाई चाहिँ यसो सक्क सर आउँदाखेरि चाहिँ नि बुढीले अर्कै केटालाई भित्र थुनिरहेको होइन, लगेर चाहिँ ढोका लगाएको, म चाहिँ त्यो ढोका फुटाउन नसकेर क्या, त्यो भित्र हेर्न आतुर भएर ढोका के अरे भित्र चाहिँ पाल पारेर हेरेको, कतिले त्यो भुत भित्ता पाल पारे बिचार टुपी भाइले केही देखेन होला भनेर पनि कमेन्ट गर्नुभएको छ होइन, देखिँदैन देखेन देखेन। अब अगाडि फर्किदिनु होला, अब तपाईँ सिरियलमा पनि काम गर्नुभयो होइन, टुप्पी नभएको टुप्पी भनेर सिरियलमा पनि खेल्नुभयो। हजुर, अनि सिरियल गर्न कतिको अप्ठ्यारो हुँदैछ? अप्ठ्यारो त अब योभन्दा 2 दशक पहिले नै धेरै एपिसोडमा खेले हो होइन। अब हजुरले सरले मेरी बासै भन्यो, मेरी बासैमा चाहिँ पहिला योभन्दा लगभग 17-18-19 वर्ष पहिले
खेल्ने भनेर गएको तर पनि अब आफूसँग साधन नभएर सुटिङ सकेपछि गएको हो खास गरीमा म कलाकार बन्ने सपना बोकेर काठमाडौँ गएको हो त्यो ठाउँमा रूप र धनको मात्रै मूल्याङ्कन हुन्छ हामी जस्तो एउटा कुनामा यस्तो ग्रामीण क्षेत्रमा कुहिएको मान्छेको चाहिँ त्यहाँ काम छैन धन र पैसा खोज्छ कलाकारितामा त सिप भयो भने जाँतिनु पनि हुन्छ त्यो अहिले छ सर अहिले छ होइन धेरै प्रडक्सनले काठमाडौँ पनि बोलाउनु भएको छ र त्यतिखेर चाहिँ थिएन सर अहिले अब युट्युबहरू टिकटकहरू होइन भाइबर हर कुराहरू छ त्यति बेला चाहिँ त्यस्तो थिएन अब त्यहाँ चाहिँ अब अझै पनि छन् राजनीति गर्नेहरू कलामा चाहिँ कलाकारको हत्याराहरू काठमाडौँमा चाहिँ काठमाडौँ कुरा नगर्नु थियो मलाई म जाँदै जान्न होइन जाँदै नपरोस् अब कुनै काम कारणवश जानु पऱ्यो भने दुई चार दिन हप्ताको लागि गइहाल्नु अब त्यतै बस्ने एउटा सपना बोकेर काठमाडौँ जानु भनेको त्यो चाहिँ भुल हो त्यो कसैले पनि यदि तपाईँसँग पैसा छ त्यो भिडियो हेरेर बस्ने सम्पूर्ण साथीहरूलाई के भन्छु भने तपाईँहरूसँग पैसा छ र कला छ भने जानुहोस् कि पैसा मात्र छ र कला मात्र छ भने नजानु दुवै हुनु पर्यो दुवै हुनु पऱ्यो नत्र भने अब काठमाडौँमा म अहिले म जस्तो मान्छे गयो भने चाहिँ मैले मागेर खानुपर्छ क्या होइन अवस्था दर्दनाक छ दर्दनाक छ त्यो कुरै नगर्नुहोस् अलि अलि राम्रो टपिकतिर जाउँ अब टुपी सरलाई अर्को के आरोप छ भने कमेन्टमा पनि होला सारा युवतीहरूको पछि तपाईँ लाग्नुहुन्छ कि युवती लाग्छ त्यस्तो युवतीहरू पछि लागेका त होइनन् म पनि लागे होइन त्यही तपाईँले पक्कै चारवटा बिहे गरे भनेर कुरा कन्टेन्ट ल्याउनु भयो होला त्यतिखेर त फेरि आलु बरु महँगो पर्थ्यो कि अहिले जस्तो तरै छ होइन अरे त्यतिखेर त तरुनीहरू खुट्टामा लटपटिन्थे क्या त्यतिखेरको टुप्पी होइन अनि भएनमा साथमा तरुनी होइन अहिले चाहिँ बेच्न सक्यो भन्नाले तपाईँले चारवटा बिहे गर्नुभयो होइन चारवटा अझै थप्ने विचार छ कि छैन मेरो कोटा पुग्यो क्या मलाई बाबुबाजेले के भन्थ्यो भने नेपालमा धेरै आइमाईको सङ्ख्या धेरै छ अरे केटीको भागमा चार चारवटा पर्सनले भनेको छ नि मैले त्यो गरेँ बाबुबाजेले त सातवटा भन्छन् मर्दको भन्छन् त्यो कोही तिनवटा थप भन्न आइयो भने त्यो गरम तर त्यतिखेर चाहिँ चारवटा पर्थ्यो अरे मेरो भाग पुग्यो भाग पुग्यो अब नभए अब सक्यो अब बेच्न सक्छु नियम कानुन तगडा होइन भएन भने जय नारीको पुरुष प्रतिको त्यो रिस रिस होइन भएन भने त त्यसमै अझ आफ्नो बुढीको पनि रिस मेरो बुढीले अब तपाईँले त अब ल्याउनुहुन्छ होला भनेर परिवार शङ्खा गर्ने कुरोहरू हुन्छ कि शङ्खा नगर बढी अब मेरो लास्टमा त्यही मात्रै हो भन्छ ढुक्क बनाउनु अब तपाईँ विशेष स्टेज कार्यक्रमहरूमा पनि हिँड्नुहुन्छ होइन कार्यक्रमहरूमा हिँड्नुहुन्छ तपाईँको एउटा भेल्लु बाजेसँग एकदम बाउ छोराको जोडी बनाएर ओगराएको पनि भाइरल भएको थियो हजुर भेल्लु बाजेलाई कस्तो लाग्छ तपाईँ भेल्लु बाजे राम्रो मान्छे हो राम्रो मान्छे हो कतिपयले अब हामी पनि कतिखेर साथीहरूसँग बोल्दाखेरि रफ शब्द बोलिन्छ कि सधैँ राम्रो त आउँदैन नि रफ पनि अब आफ्नो क्वालिटीको लागि कसैले हाल्दै आउन सक्छ युट्युब टिकटकहरूमा नत्र भने अब सल्यानमा कार्यक्रम गर्दाखेरि भेल्लु बाजेसँग कार्यक्रम टुप्पीसँग गरे पनि परे के अरे माफ गर्नु होला टुप्पीसँग गरेपछि राम्रो हुन्छ भन्ने कुराहरू उहाँहरूले गर्नुभएछ मसँग गर्नुभयो एकदम राम्रो भयो होइन भेल्लु बाजे एउटा नेचुरल्ली कला हो उहाँको उहाँलाई गाली गर्नेहरू चाहिँ त्यो डाडेहरू हो क्या अब कति दशक बिताएर कलाकारको मेहनत गरेको मान्छेहरू पुगेका छैनन् त्यो स्टेपमा र भेल्लु बाजे चाहिँ त्यो पुग्यो भन्दैमा सल्यान पनि धेरै विरोधहरू गर्नुभयो तर त्यो कस्तोले गर्छ भनेपछि जो चाहिँ यति धेरै समय चाहिँ कला क्षेत्रमा बिताएर त्यहाँसम्म पुग्न सकेका मान्छे दुई महिना पुगेको छ त्यस कारणले म उहाँलाई सम्मान गर्छु मेरो बाउ जस्तै हुनुहुन्छ मैले कति पैतृकहरूमा मेरो बुवा भनेर पनि उहाँलाई सम्बोधन गरेको छु बाउ सरको मान्छे हो तर बड्डो चाहिँ खत्रै हो हाम्रो लगभग मिल्छ कि कुराकानी मिल्छ कि अब उमेरमा भइरहेको त्यहाँले के गर्नुहुन्छ होला होइन अलिक बुढो हुनुभयो कहाँ अस्ति त तैँले पाँच मैले पाँचवटा ल्याएँ तैँले चारवटा ल्याएर चाहिँ तैँले नि पाँचवटा ले बराबर हुन्छ छोरा भन्दाखेरि अब तपाईँको रमाइलो कुराकानीतर्फ बिहे चाहिँ पहिलो बिहे कसरी गर्नु पहिलो बिहे त कसरी गर्नु नि अब तरुण ल्याइयो बस्यो होइन के भयो के भयो त्यसरी गर्छु अनि दोस्रो पहिलो बिहे चाहिँ अब
बाबा आमाले अब आफूले नि सानै उमेर 16 वर्षको थिएँ त्यतिखेर गरेँ दोस्रो चाहिँ यता यही यो मणिकापुर भन्ने ठाउँबाट गरियो तेस्रो चाहिँ यता नुवाकोटबाट गरियो चौथो चाहिँ रोल्पाबाट अब त्यो लभ गरेर बिहे गर्नुभयो एउटा बिहे चाहिँ होइन नुवाकोटको बिहे लभ त सब लभ हुने अरे लभ हुन खास गरी चाहिँ अब कतिपय कुराहरू जेठीसँग त मेरो सम्बन्ध विच्छेद हुनुको धेरै कारणहरू चाहिँ म त भन्न चाहन्न त्यसपछि चाहिँ अब कलाकार बन्ने सपनामा स्वास्नी ल्यायो त्यो फेरि गइहाल्ने होइन फेरि स्वास्नी ल्यायो म काठमाडौँ बस्ने गइहाल्ने त्यो बिरुवामा पानी हालिरहनु पर्दो रहेछ त्यो एउटाले के भन्थ्यो अरे भने त्यो घाँस खाने भैँसीले पो घाँस खान्छ नखाने पाडाले के खान्छ भन्थ्यो उनीहरूसँग साथमा रहिरहनु पर्दो रहेछ त्यो महसुस भयो महसुस भयो त्यही भएर त्यही कारणले म अहिले बुढीसँग ए अब सिरियलहरूमा पनि अब गर्ने तपाईँले गरिराख्नु भएको छ यहाँ पनि लोकलमा तपाईँले काठमाडौँबाट टिम ल्याएर के सुटिङ पनि गर्नुभयो होइन भइरहेको छ अहिले विवादमा छ अन्तिम विवाद छ अब यिनी कुराहरू हुँदै भइरहन्छ हजुर मैले आफै डाइरेक्सन गरिरहेको छु सिरियल छ होइन ठिक छ अब तपाईँले एउटा फिलै आइरहेको छैन फिलै आइरहेको अब आउँछ अब तपाईँलाई अलिकति रमाइलो प्रश्न पनि सोधौँ यो हामी अहिले बसिरहेको प्रदेश चाहिँ कुन यो हजुर वेट गर्नुहोस् सर कस्तो कुरा गर्ने गाह्रो भयो क्या सर अब टुपीले अब परदेशै थाहा पारिन्छ भन्नुहुन्थ्यो के अरे बट यो कर्णाली पर्दैछ नि मलाई थाहा छैन त्यस्तो नभन्ने यार बड्डी यार मलाई त आपत पार्नुभएको सरले यार के होला एउटा फ्याटै भन्ने हजुर यो फ्याटै भन्ने यति होल्ड गराउँछ सर दिदी यार कस्तो अप्ठ्यारो प्रश्न सोध्नुभयो यार परदेशको कार्यक्रममा म जाने भनेको थिएँ आज चाहिँ फुर्सद भएन भन्नुहुन्थ्यो त यति यार परदेश त के अब के यार यो राजधानी राजधानी त्यही त कुन परदेश राजधानीको नाम भन्छ राजधानी त अब भालु भाग त्यही त परदेशको नाम भन्नु छ ए लुम्बिनी परदेश जानुभयो घुमाएर घुमाएर ठ्याक्क लाइनमा चाहिँ आउनु यो कस्तो भने हामी मेरो सल्यान कबुर गर्दै त्यो कर्णाली प्रदेश पऱ्यो क्या त त्यही भएर मलाई ठ्याक्कै त्यो कबुरगढमा भएको लाग्यो क्या ए अब कतिवटा प्रदेश छन् नेपालमा होला नि 15-20 भन्नुहोस् न अब यो कुनामा बसेका मान्छेलाई प्रदेश कहाँ हो के हो त्यो थाहा छैन कि सर अब पहिला चाहिँ 14 अञ्चल 75 जिल्ला भन्थे म त उहिलेको हो नि होइन यो राजनीतिको र पनि थाहा छैन परदेशको प पनि थाहा छैन यो अब आज चाहिँ यो हिजो साथीहरूसँग कुरा भएको पर्सि चाहिँ कार्यक्रम छ अरे त्यहाँ राजधानीलाई स्वागत भन्ने कुराहरू गरेको थिएँ म त भोलि भनेको थिएँ आज रे अब राजधानीको स्वागत कहिले केही थाहा छैन त्यहाँ परदेश सोध्नु आएर यदि तपाईँ फेरि यो उमेर छ नि तपाईँको अहिले 37 भयो भन्नुभयो फेरि 14-15 फर्किएपछि के गर्नुहुन्छ सक्नु 14-15 फर्किएर चाहिँ फेरि फराउँदै खेल्दै गर्ने अरू लक्ष्य उद्देश्यहरू लक्ष्य उद्देश्य चाहिँ भाराकुटी खेल्ने त्यहाँ पनि दिनु 4-5 बिहे गर्ने त्यही त हो नि अब बचपनको क्या खल्ती रित्तो हुन्छ तर खुसी लाखौँ हजार हुन्छ
अहिले त स्वाइनले कहिले के सक्या छ भने कि कहिले के सक्या छ भन्छ होइन त्यो बिहे त शत्रुले पनि नगरौँ नगर्ने हो नि त्यसो भए तपाईँले नगर्नु भएको रहेछ क्या बुद्धि हुनुहुँदो रहेछ एकपटक गरेर विचार गरेर मैले त्यो भोगेर नगरे अब म त यार अर्को वर्षबाट दिएन अर्को वर्षबाट नगर्ने भनेर भन्दै एउटा त्यस्तै भयो कि फिल्म जवानी फिल्म हेर्नु भयो तपाईँले होइन पहिलो फिल्म कुन हेर्नु त्यो चौतारी भन्ने चौतारी भन्ने राजेश कमलको ल भन्नुहोस् त त्यो कहानी फिल्म हेर्न जाँदाको त्यति बेलाको त्यति बेला कस्तो हुन्थ्यो अहिले त अब त्यतिखेर पेन्ट पछाडि हाफ पेन्ट पछाडि च्यातेको कुरै पछाडिको सबै भङ्गै छ हजुर एकजना हाम्रो डिले भन्ने साथी छ अझै पनि फिलबहादुर कुन भन्ने त्यो साथीले फिल्म हेर्न जाउँ भन्यो कपुरगढबाट साइकलमा ओह्रालो लागि मेरो त्यसले डबल हाल्न नसक्ने तुलसीपुरसम्म खाली खुट्टा साइकलको पछाडिको भाग समातेर त्योसँग गएँ है अनि त्यसपछि त्यो मान्छेले मलाई फिल्म देखाउन लोभले पैसा त्यहाँसम्म लग्यो बाहिर लगाइहाल्यो मलाई चाहिँ बाहिर उभिएर भित्र गइहाल्यो हजुर होइन हाफ टाइम भयो चौतारी भन्ने फिल्म लगाएको अनि त्यतिखेर राजेश हमाल गऱ्यो अनि त्यो मान्छे त ठुल्ठुला हुन्छन् रे भन्ने मलाई त्यो सुनेको थिएँ त्यसपछि त्यही मान्छे हेर्न आएको भने त्यो जानु पनि 5 मिनटमा फिल्म सक्थ्यो हजुर होइन अनि 10 रुपियाँ थियो मेरो पासमा मसँग 5 रुपियाँ त फिल्म हेरेँ अनि 5 रुपियाँ थियो अनि 1 रुपियाँको कतिवटा सुन्दर लगाउँछन् सबै भनेर थियो क्या त एउटैले 5 रुपियाँ पर्दो रहेछ गाउँमा 1 रुपियाँको 10-15 मिल्थ्यो कि त्यति बेला त्यहीँनिर फिल्म हेर्दाखेरिको एउटा चाहिँ त्यतिखेरको बचपन जीवनमा चाहिँ चौतारी फिल्म भन्ने कपुरकोटबाट तुलसीपुर आएर ठुला मान्छे देखिन्छन् भन्ने नाममा 2 मिनट फिल्म हेरेर 5 रुपियाँ 5 रुपियाँ तिरे त्यसपछि कसरी फर्किन्छ हिँड्दै हिँड्दै फर्केँ बिचमा एक ठाउँ घट्टो रहेछ त्यो पाते खोला भन्ने ठाउँ त्यहाँ बस्यो भोलिपल्ट खोलै त्यो जे भए पनि त्यति बेला रमाइलो हुन्थ्यो त्यो हिँडाइ पनि रमाइलो हुन्थ्यो अब त्यतिखेरमा धेरै दुःख कुराहरू छन् त्यो दुःख कुरा के गर्ने मैले म्याचै खाँदैन मेरो जीवनमा म्याचै खाँदैन अब जनयुद्ध काल जति बेला युद्ध चलिरहेको छ देशमा त्यति बेला कहाँ हुनुहुन्थ्यो त्यति बेला त म घरै थिएँ तपाईँले केही असर पारेन त्यसले असर त जनयुद्धकै कारणले मैले न मैले चारवटै बिहे गर्नु पुगेको किन कुरा के भने जनयुद्धमा त म गइनँ सर डिस्टर्ब भयो बाबु चुप्ला जनयुद्धकै कारणले मैले भर्खर बिहे गरेर मेरो छोरी जन्मिएको थियो त्यसपछि एकदमै जनयुद्ध चलिरहेको थियो सर होइन त्यति बेला चाहिँ मलाई हाम्रो यो सामुदायिक वनमा वन पनि भन्ने ऐलानीमा एकजनाले त्यो अदुवा रोप्नु भएको थियो दिउँसो त्यो ठाउँमा गएर घाँस काटेर झगडा गरेको साँझ कसले आगो लगाइदिएछ मलाई आरोप लगाएर पछि त्यही व्यक्तिले नै माथि क्याम्पमा लानुभयो आर्मी क्याम्पमा उहाँहरू असफल हुनु भइसकेपछि मलाई जिल्ला चलान गर्दै हुनुहुन्थ्यो मैले त आगै लगाएको थिएन नि अनि त्यसपछि उहाँहरूले चाहिँ फेरि बिचमै माओवादीबाट पक्राइदिनु भयो लगभग 31 दिन माओवादीको पीडामा बस्यो होइन अब खास गरी कुनै पनि पार्टीको नीति नियम एकदम राम्रो छ सर त्यहाँको व्यक्तिहरू खराब व्यक्तिको कारणले म चाहिँ 31 दिन बस्नु पऱ्यो त्यसपछि फेरि माओवादीले फेरि लान्छ भनेर काठमाडौँ गएको घर बुढी छ र त्यतै अब आफूलाई नाच्न गाउन मन पर्ने त्यतै हराली घर आइएन घर आइएन नआइएपछि जेसिबी नि पुलु त्यसपछि होइन अर्को ल्यायो त्यो पनि पुलु त अर्को ल्यायो त्यसरी जस जस त्यो माओवादीको कारणले मेरो जीवनमा घटना चाहिँ सुरु भएको थियो त्यसरी सुरु भयो लास्टमा श्रीमती पनि गुमाउनु पर्यो अब कतिपय माओवादी साथीहरूले भन्नुहुन्छ होला दोष लाग्यो भनेर मेन कारण चाहिँ माओवादी हो म चाहिँ माओवादी पीडित चाहिँ माओवादीले गर्दा मेरो मेन कारण चाहिँ त्यो वास्तविक होइन कतिपयले तपाईँहरूको युट्युबमा केही शब्दहरू त्यो पपुलर हुनलाई पनि भन्नुभयो होला या त जानि के सत्य कुरो भन्नुभयो होला मेरो चाहिँ यो वास्तविक हो मेरो भोलि गाउँमा त्यो कपुरकोटमा त्यो किनचोरमा सबैले हेर्नु होला यो च्यानल होइन यो चाहिँ वास्तविक हो म अझै पनि भन्छु त्यतिखेरको दोषी म थिएन
मैले सुन्छु मेरै आफन्तले आगो लगाएर मलाई फसाएको भनेर मैले चाहिँ आगो लगाएको त्यही भएर अब तर मेरो जीवनको कारण म मेरो चाहिँ यो आधी बिहारी ल्याएको हो त्यो माओवादी पार्टी लगायत मलाई चाहिँ मुद्दा हाल्ने व्यक्तिले ल्याएको